तपाईले कहिल्यै कल्पना गर्नुभएको छ कि एउटा साधारण भिडियोलाई सृजनात्मक सम्पादनले एउटा कथाको रूप लिन सकिन्छ भनेर? आज यो संसार केवल शब्दले मात्र होइन, दृश्यले चलिरहेको छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। अनि तपाईँ यी दृश्यहरूको सह-निर्माता बन्न सक्नुहुनेछ। भिडियो एडिटिङ केवल एउटा सिप मात्रै होइन, यो व्यक्त गर्न, कथा भन्न र संसारसँग जोडिने एउटा कला पनि हो। कल्पना गर्नुहोस् त, तपाईको सृजनाले मानिसहरूलाई हँसाउँछ, प्रेरित गर्छ, एउटा शिक्षा हासिल गर्छ वा सायद उनीहरूको जीवन नै बदल्न सकिन्छ। डिजिटल युगमा यस्तो कला जसले तपाईलाई करोडौंसम्म र करोडौंको आँखामा पुर्याउन मद्दत गर्नेछ। हजुर नमस्ते अनि नमस्कार, म करण। पछिल्लो 2 वर्षदेखि यता म भिडियो एडिटरको रूपमा फुल टाइम काम गरिरहेको छु। त्यस्तै म फ्रिलान्सर कामको रूपमा 2017 देखि यता काम गरिरहेको छु पार्ट टाइमको रूपमा, र 2 वर्ष यता भने म एज ए भिडियो एडिटरको रूपमा फुल टाइम रूपमा जब गरिरहेको छु। पक्कै पनि आजदेखि म तपाईहरूलाई एउटा यस्तो कोर्स डिजाइन गरिएको छु। मेरो जर्नीमा यो पछिल्लो 2017 देखिको यताको मेरो एक्सपिरियन्सले तपाईहरूलाई भिडियो एडिटिङ कसरी गरिन्छ मात्रै होइन, भिडियो एडिटिङ सिक्ने मात्रै होइन, तपाईहरूलाई एउटा पर्फेक्ट भिडियो एडिटर पनि बनाउने विश्वास राख्छु। हजुर, अब हामी यस कोर्सलाई अगाडि बढाउनु पर्दाखेरि सबैभन्दा सुरुमा सफ्टवेयरहरूको आवश्यकता पर्ने हुन्छ। म यस कोर्समा चाहिँ तपाईहरूलाई फिल्मोरा सफ्टवेयरबाट चाहिँ तपाईहरूलाई भिडियो एडिटिङ सिकाउने छु, र यो कोर्समा हामी फिल्मोरा 14 चलाउनेछौँ। किनभने यो फिल्मोरा एकदमै सजिलो र सिक्नका लागि थोरै टाइम लाग्ने भएको हुनाले नै मैले सुरुमा तपाईहरू बिगिनर हुनुहुन्छ आज, त्यसैले चाहिँ मैले यो फिल्मोरालाई चलाउँदैछु। भिडियो एडिटिङ सकिसकेपछि नि हामी एज ए फ्रिलान्सरको रूपमा भिडियो एडिटर बनेर कसरी पैसा कमाउन सकिन्छ त्यो सबै कुरा यसै कोर्सको माध्यमबाट तपाईले सिक्नुहुनेछ। मेरो यो 8 वर्षको एक्सपिरियन्सलाई तपाईहरूलाई केही थोरै दिनहरूमा नै प्रोभाइड गर्नेछु र म सँगसँगै तपाईहरूलाई पनि डोर्याउनेछु। भिडियो एडिटिङ आजको युगमा, यो डिजिटल समयमा कतिको आवश्यकता छ, यसको डिमान्ड कति छ, यहाँबाट कति आम्दानी गर्न सकिन्छ र यो हामीले कसरी स्टार्ट गर्न सकिन्छ, कसरी डिल गर्न सकिन्छ, आफ्नो करियर कसरी बनाउन सकिन्छ, हामी सबै कुराहरू स्टेप बाई स्टेप सिक्दै हामी 1 महिना लगातार जानेछौँ। यो कोर्स गर्दै जाँदाखेरि तपाईलाई फिल्मोरा आवश्यकता पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईको कम्प्युटर वा ल्यापटपमा तपाईले फिल्मोरालाई इन्स्टल गर्नुपर्ने हुन्छ। फिल्मोरालाई इन्स्टल गर्नका लागि तपाईले गुगल वा जुनसुकै ब्राउजरमा गएर फिल्मोरा सर्च गरेर फिल्मोराको अफिसियल वेबसाइटबाट फिल्मोरा डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि आफ्नो सिस्टममा इन्स्टल गर्नु होला। अब त्यहाँ त तपाईले बाइ पनि गर्नुपर्ने हुन्छ। एज तपाईले फ्रीमा डाउनलोड गरेर पनि हामीले यो कोर्सलाई कम्प्लिट गर्न सकिन्छ। पक्कै पनि यो कोर्स गर्दै जाँदाखेरि यो भिडियोको तल तपाईले कमेन्ट गर्नुभयो र शेयर गर्नुभयो भने केही क्राइटेरियाहरू पूरा गरेर म तपाईहरूलाई फिल्मोरा 13 या फिल्मोरा 14 तपाईहरू मध्ये 20 जनालाई मेरो स्टुडेन्ट हुनुहुन्छ। तपाईहरू मध्ये 20 जनालाई म निशुल्क रूपमा फिल्मोरा प्रो चाहिँ म तपाईहरूलाई प्रोभाइड गर्नेछु। अहिले फिल्मोरालाई इन्स्टल गरिसकेपछि फिल्मोराको इन्टरफेसको बारेमा डिटेलली रूपमा गहिराइमा गएर बुझ्नेछौँ र महत्त्वपूर्ण त्यो भित्र रहेको टुलहरूको बारेमा पनि हामी एकदमै डिटेलली रूपमा बुझ्नेछौँ। तपाईँ आज हिजोको दिनमा भिडियो एडिट कसरी गरिन्छ फिल्मोराको नामै सुन्नुभएको छैन भने पनि तपाईँले यो कोर्स लिइसकेपछि चाहिँ A to Z फिल्मोरा चलाउन सक्नुहुनेछ।